प्रतिनिधि सभा उपनिर्वाचनका लागि उम्मेदवारी दर्ता गर्ने समय आज बिहान 10 देखि साँझ 5 बजेसम्म। कान्तिपुर समाचारमा आज चिकित्सा क्षेत्रका विभिन्न विधामा 60,000 जनशक्ति अभाव हुँदा सर्वसाधारणलाई सेवा पाउनै कठिन। प्रणाली सुदृढीकरणपछि मध्य प्रदेशमा घट्यो विद्युत चुहावट। झण्डै 4 महिनापछि पायो प्रतिनिधि सभाले नियमावली। ऐतिहासिक देवल, प्राचीन शिलालेख तथा गढीहरूको संरक्षणमा दैलेखका स्थानीय तहको सक्रियता। अन्तर्राष्ट्रियमा फिनल्यान्डको निर्वाचनमा प्रधानमन्त्री नै पराजित र खेलकुदमा शहीद स्मारक ए डिभिजन लिग आजदेखि। नमस्कार, अब मुख्य समाचार। तनहुँ, चितवन र बाराको उपनिर्वाचनका लागि मनोनयन आज। 25 जना भन्दा बढीको जुलुस लैजान नपाइने, उम्मेदवारी दर्ताका लागि दलहरू फरक समयमा जाँदै। संसदमा विचाराधीन संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा मानवाधिकार आयोगको असन्तुष्टि। पीडित मैत्री कानुन बन्नेमा आशंका, आयोग भन्छ सुझावको सुनवाई नै भएन। मध्य प्रदेशमा घट्यो विद्युत चुहावट। 19 महिनामा 4,000 भन्दा बढीलाई कारबाही र जरिवाना, 1 अर्ब 29 करोड बक्यौता असुली। फिनल्यान्डको संसदीय चुनावमा वामपन्थी प्रधानमन्त्री साना मारिन पराजित। 48 सिट सहित दक्षिणपन्थी नेशनल कोअलिसन पार्टी बन्यो ठूलो दल। र म्यान्चेस्टर युनाइटेडलाई हराउँदै न्यू क्यासल इङ्ग्लिस प्रिमियर लिग तालिकाको तेस्रो स्थानमा उक्लियो। ला लिगामा भल्ला डोलिडमाथि रियालको फराकिलो जित। प्रतिनिधि सभाले नियमावली मस्यौदा समितिको प्रतिवेदन संशोधन सहित पारित गरेको छ। नियमावली पारित भएसँगै संसदीय समिति गठनको बाटो खुलेको छ। प्रतिनिधि सभा नियमावलीमा सत्तारूढ दलका सांसदहरूले सभामुखले गर्ने काम कारबाहीबारे कार्यव्यवस्था परामर्श समितिको निर्णयका आधारमा हुनुपर्ने संशोधन प्रस्ताव दर्ता गराएपछि विवाद बढेको थियो। संशोधनकर्ता सांसदहरूले हिजोको बैठकमा आफ्नो प्रस्ताव फिर्ता लिएपछि केही संशोधन समावेश गर्ने गरी बहुमतले नियमावली पारित भएको हो। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2079 बहुमतले पारित भएको घोषणा गर्दछु। पारित नियमावली अनुसार उपसभामुखलाई जिम्मेवारी थपिएको छ। सभामुखको अनुपस्थितिमा उपसभामुखले पनि प्रतिनिधि सभा बैठक आह्वान, प्रारम्भ र स्थगन गर्ने व्यवस्था नियमावलीमा गरिएको छ। यस्तै संसद बैठक अघि कार्यव्यवस्था परामर्श समितिको बैठक नियमित बस्नुपर्ने व्यवस्था नियमावलीमा गरिएको छ। यसअघि सभामुखले आवश्यक ठानेका बेला मात्रै कार्यव्यवस्था परामर्श समितिको बैठक राख्ने गरिएको थियो। महाभियोग प्रतिनिधि सभाको कार्यकालको अन्तिममा संसदमा दर्ता भएर द्रुत प्रक्रियाबाट पनि टुङ्गो लाग्न सक्ने अवस्था नभए अर्को संसदले निर्णय गर्न सक्ने व्यवस्था पनि पारित नियमावलीमा गरिएको छ। यस्तै नयाँ नियमावली कार्यान्वयनमा गएसँगै कुनै सांसद फौजदारी अभियोगमा अदालतले पूर्वपक्षका लागि थुनामा पठाए निलम्बन हुनेछन्। यसअघि अदालतको अन्तिम फैसला आएपछि मात्रै निलम्बन र पदमुक्त हुने प्रावधान थियो। कार्यव्यवस्था परामर्श समितिको संख्या 17 जनाबाट बढाएर 21 पुर्याइएको छ भने प्रतिनिधि सभा र संसदीय समितिको बैठक भर्चुअल माध्यमबाट पनि बस्न सक्ने व्यवस्था गरिएको छ। यस्तै भाषा आयोगले सिफारिस गरी नेपाल सरकारले निर्णय गरे बमोजिमका भाषा संसदमा प्रयोग गर्ने व्यवस्था मिलाइएको छ। मस्यौदा समितिले 3 हप्ता लगाएर फागुन 4 गते प्रतिवेदन बुझाएको थियो भने 10 गते संसदमा पेश गरिएको थियो। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा विचाराधीन छ। विधेयकको मस्यौदालाई लिएर द्वन्द्व प्रभावितहरू विरोधमा रहँदा मुख्य राजनैतिक दलहरू पनि विभाजित छन्। पीडित मैत्री ऐन बनाउन सुझाव दिँदै आएको राष्ट्रिय मानवाधिकार आयोग पनि विधेयकप्रति सन्तुष्ट हुन सकेको छैन। राष्ट्रिय मानवाधिकार आयोगले गत साउनमै संक्रमणकालीन न्यायसँग सम्बन्धित ऐन संशोधनका लागि दर्ता भएको विधेयकमा समावेश गर्न भन्दै 12 बुँदामा सुझाव दिएको थियो। आयोगले मानवाधिकारको उल्लङ्घन र गम्भीर मानवाधिकार उल्लङ्घनको परिभाषा पुनर्विचार गर्न सुझाव दिएको थियो। बालसेनाको प्रयोग, यौनजन्य हिंसा र जबरजस्तीकरणी जस्ता विषयमा पनि अन्तर्राष्ट्रिय कानुनको अनुकूल हुने गरी परिभाषा गर्न आयोगले भनेको थियो। तर संसदमा दर्ता गरिएको विधेयकमा बाल सैन्य प्रयोगको विषय समावेश नै छैन। आयोगले नियमित अदालतमा रहेका द्वन्द्व
पदसँग सम्बन्धित मुद्दा हेर्न गठन हुने विशेष अदालतमा सार्न नहुने समेत भने पनि अहिलेको विधेयकमा त्यस्ता मुद्दा विशेष अदालतमा सार्ने प्रस्ताव गरिएको छ। गत साउनमै दिएको सुझाव समेत विधेयकमा समावेश नगरिनुले आशंका उत्पन्न भएको आयोगको भनाइ छ। मानवाधिकार आयोगसँग पनि छलफल गरेर लैजाउँ। अर्को चाहिँ अब द्वन्द्व पीडितहरू छन्, सरकारवालाहरू जो छन् तिनीहरूलाई पनि छलफल गरेर लैजाउँ र अन्तर्राष्ट्रिय मान्यताहरू जे छन् त्यो अन्तर्राष्ट्रिय मान्यता, मानवाधिकारको अन्तर्राष्ट्रिय मान्यतासँग मिल्दोजुल्दो गरी चाहिँ ऐन संशोधन गरौँ। आयोगको मुख्य चासो सरकारवालासँग छलफल नै नगरी विधेयक तयार पारिएकोमा छ। विधेयकलाई समितिमा लगी प्रक्रिया पुर्याएर पारित नगरे अन्तर्राष्ट्रिय मान्यता नपाउने आयोगको बुझाइ छ। हाउसले मेजोरिटीले गरेर पास हुने भन्ने त्यो हुँदैन, किनभने यसको प्रक्रियागत रूपले गएन भने, किनभने अहिलेसम्म मानवाधिकार समिति नै बनेको छैन। मानवाधिकार न्याय कानुन समिति नबनेसम्म, पार्लियामेन्ट्री समिति नबनेसम्म, त्यो त्यहाँ छलफल नगरेसम्म हाउसले त्यतिकै पास गरेको मान्य हुँदैन। यदि जबरजस्ती गरेर कुनै कुरा पास गरियो भने भोलिपल्टै फेरि सर्वोच्चमा जाने एउटा छँदैछ र मैले अहिले पनि भने सर्वोच्चमा जानेछ। मलाई लाग्छ पीडितहरूले आफ्नो राज्यबाट न्याय पाएन भने अन्तर्राष्ट्रियसम्म जान सक्ने बाटो धेरै खुला छ नि त। समाधानको व्यवस्था राख्न हुँदैन र यसकारण पनि राख्न हुँदैन कि संविधान, हाम्रो संविधानको धारा 276 सँग यो मेल खाँदैन, किनभने त्यहाँ सजाय नभएसम्म समाधानको कुरा उठ्दैन, पहिलो कुरो। दोस्रो कुरो आयो पदाधिकारीहरूको चयन। पदाधिकारीहरूको चयन गर्दाखेरि कमसेकम पनि प्रतिष्ठित सामाजिक अभियन्ताहरू, रेपुटेड चाहिन्छ कि। आयोगले चासो देखाए जस्तै विषयमा सांसदहरूले संशोधन पनि दर्ता गराएका छन्। निशस्त्र व्यक्तिको हत्या, जबरजस्तीकरणी तथा यौनजन्य हिंसा लगायतलाई गम्भीर मानवाधिकार उल्लङ्घनमा समावेश गर्नुपर्ने सांसदहरूको माग छ। पटक पटक यस्ता विषय उठे पनि राजनीतिक नेतृत्वको इच्छा शक्ति नहुँदा सम्बोधन हुन सकेको छैन। राजनैतिक चाहिँ दलहरूको इच्छा शक्ति छैन एउटा कुरा, र उनीहरू चाहँदैनन्। विभिन्न चाहिँ राजनैतिक स्वार्थले गर्दाखेरि पीडितहरूले चाहिँ नि न्याय नपाउन्, किन भन्दाखेरि अधिकांश पीडकहरू चाहिँ राजनैतिक दलको चाहिँ नि कार्यकर्ताहरू छन् र आफ्नो कार्यकर्ताहरूलाई सुरक्षा गर्नको लागि, संरक्षण गर्नको लागि पीडितप्रति चाहिँ कसैको पनि चाहिँ नि सहानुभूति छैन। सरकारवालाहरूले विगतदेखि नै देखाएको चासोमा सरकार गम्भीर हुन नसक्दा द्वन्द्वको घाउ निको हुन सकेको छैन। अहिलेको मस्यौदाले द्वन्द्व प्रभावितहरूको मुद्दा सम्बोधन गर्न नसक्ने आयोगको ठम्ब्याइ छ। अझ गम्भीर विषय त मानवाधिकारसँग सम्बन्धित विषयमा सरकारले आयोगसँग छलफल नै गरेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सुरज खड्काका साथ रमेश धमला र दीपक आचार्य, काठमाडौँ। आगामी वैशाख 10मा हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि आज उम्मेदवारको मनोनयन पत्र दर्ता हुँदैछ। निर्वाचन आयोगले बारा 2, चितवन 2 र तनहुँ 1मा हुने उपनिर्वाचनका लागि आज बिहान 10 देखि साँझ 5 बजेसम्म मनोनयन पत्र दर्ताको समय तोकेको छ। सत्ता गठबन्धनभित्रै गठबन्धन र तालमेलले 3वटै क्षेत्रको उपनिर्वाचन चासोको विषय बनेको छ। यसअघि हिजो 3वटै जिल्लामा निर्वाचन कार्यालयको आह्वानमा सर्वदलीय बैठक सम्पन्न भएका छन्। बैठकमा दलहरू अलग अलग समयमा निर्वाचन कार्यालय जाने सहमति भएको छ। निर्वाचन कार्यालयहरूले आज उम्मेदवारी मनोनयन दर्ता तथा उम्मेदवारको सूची प्रकाशन गर्ने तालिका बनाएका छन्। चैत 21 गते उम्मेदवारको विरोधमा उजुरी दिने, 22 गते उम्मेदवारको नामावली प्रकाशन गर्ने, 23 गते नाम फिर्ता लिने र सोही दिन अन्तिम नामावली प्रकाशन हुनेछ। आयोगले चैत 23 गते साँझ 5 बजेभित्र उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गर्नेछ। आयोगले उम्मेदवारी दिन जाँदा 25 जनाभन्दा बढीको जुलुस लैजान नपाइने व्यवस्था दल र उम्मेदवार बन्न चाहनेहरूलाई सम्झाएको छ। वैशाख 10मा हुने उपनिर्वाचनका लागि आज उम्मेदवारी मनोनयन हुँदैछ। यसबारे जानकारी दिन हाम्रा तनहुँ, चितवन र बारा संवाददाता प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। हामीसँग बाराबाट रमेश ठाकुर, चितवनबाट राजु चौधरी र तनहुँबाट प्रताप राणा प्रत्यक्ष सम्पर्कमा छन्। म बाराबाट सुरु गर्न चाहन्छु। बारामा प्रतिनिधि सभाको रिक्त पदमा हुने उपनिर्वाचनका लागि उम्मेदवारी मनोनयन प्रक्रिया कसरी अघि बढ्दैछ? कुन कुन दलहरूले उम्मेदवारी दर्ता गर्ने तयारी छ? रमेशजी।
पुनः चितवनतर्फ लाग्न चाहन्छु। चितवनबाट संवाददाता राजु चौधरी हाम्रो सम्पर्कमा छन्। राजु, चितवनमा उपनिर्वाचनको मनोनयन कसरी हुँदैछ? आज 10 बजेदेखि 5 बजेसम्म मनोनयन दर्ता हुँदैछ। कुन कुन दलले उम्मेदवारी दिने तयारी छ? श्री चितवनमा आज उपनिर्वाचनको मनोनयन दर्ता हुँदैछ र विशेष गरी नेपाली सत्ता गठबन्धनको तर्फबाट नेपाली कांग्रेसले उम्मेदवार दर्ता गर्दैछ भने नेकपा एमाले र यसअघि निर्वाचन जितेको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उम्मेदवार दर्ता गर्दैछ र अन्य हामीले जानकारी पाएअनुसार राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि उम्मेदवार दर्ता गर्दैछ र चितवनमा बिहान 10 बजेदेखि चाहिँ उम्मेदवार दर्ताको कार्यतालिका रहेको छ र सोही अनुसार चाहिँ सबै दलहरूलाई पनि मुख्य निर्वाचन अधिकृत कार्यालयले सबै दलहरूलाई सबै तालिका छुट्याएको छ र सोही अनुसार चाहिँ नेपाली कांग्रेसले दिउँसो 1 बजे दर्ताका लागि भने राष्ट्रिय स्वतन्त्र पार्टीले दिउँसो 1 बजे उम्मेदवार दर्ताको समय तालिका पाएको छ र त्यसै गरी नेकपा एमाले दिउँसो 3 बजे उम्मेदवार दर्ता गर्दैछ भने राष्ट्रिय प्रजातन्त्र पार्टीले दिउँसो 4 बजे उम्मेदवार दर्ताको समय तालिका पाएको छ र सोही अनुसार राजनीतिक दलहरूले आफ्नो चाहिँ उम्मेदवार दर्ताका लागि तयारी गरिरहेका छन् र त्यस्तै गरी नेपाली कांग्रेसले भने आमसभा गरेर नै उम्मेदवार दर्ता गर्ने तयारी गरिरहेको छ। भरतपुरको 24 कोठीमा आमसभा गरिनेछ र आमसभामा केन्द्रीय महामन्त्री विश्वप्रकाश शर्मा त्यसै गरी सभामन्त्री डिना उपाध्यायको उहाँको उपस्थितिले उहाँहरूले सम्बोधन गरेपछि त्यसपछि उम्मेदवार दर्ताको कार्यतालिका उहाँहरू रहेको छ र त्यसै गरी नेकपा एमाले तर्फबाट पोलिट ब्युरो सदस्य गोकुल बास्कोटा पनि सहभागी हुने हामीले जानकारी पाएका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य चाहिँ नेताहरू केन्द्रीय नेताहरू पनि सहभागी हुनेछन् किनकि केन्द्रीय सभापति नै राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव लड्दैछन्। त्यही हिसाबले चाहिँ सबै दलहरूले चाहिँ अहिले तयारी गरिरहेको अवस्था छ। श्री राजु, चितवनमा जहाँ उपनिर्वाचन हुँदैछ यो क्षेत्रलाई एकदमै चासोका साथ पनि हेरिएको छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने त्यस क्षेत्रबाट निर्वाचित भएका थिए र अहिले पुनः उनी त्यस क्षेत्रबाट उम्मेदवार बन्ने जस्तो चर्चा पनि छ। त्यहाँका मतदाताले पुनः उपनिर्वाचन गर्न पाउँदाखेरि, मत हाल्न पाउँदाखेरि उनीहरूको उत्साह, उनीहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ? पक्कै पनि यो अब दोस्रो पटक हुँदैछ। अब धेरै अन्तरालमा पनि होइन, गत मङ्सिरमा मात्र चुनाव भएको थियो। त्यसले गर्दाखेरि मतदातामा एउटा खासै त्यस्तो धेरै उत्साह पनि छैन किनकि अब यो गर्मी महिनामा चाहिँ हुँदैछ। चितवनमा वैशाखमा भने निकै गर्मी हुन्छ। त्यस हिसाबले मङ्सिरमा चिसो मौसममा हुँदाखेरि र देशैभरि एउटा चाहिँ एकसाथ चाहिँ निर्वाचन हुँदाखेरि छुट्टै माहौल थियो निर्वाचनको। तर सीमित यो एउटा मात्र क्षेत्रमा उपचुनाव हुँदाखेरि चाहिँ खासै त्यस्तो धेरै रौनक चाहिँ नहुने। तर चाहिँ यहाँ जति चाहिँ मात्रामा चाहिँ मानिसहरू बसोबास गरिरहेका छन् उनीहरू चाहिँ मतदान गर्नमा चाहिँ आतुर नै छन्, हामी गर्छौँ भन्ने खालको छ। तर चाहिँ पहिला जसरी मङ्सिरमा विभिन्न ठाउँबाट छोडेर चाहिँ मतदान गर्नका लागि यहाँ आएका थिए, कोही विदेशबाट चाहिँ बिजा मिलाएर मतदान गर्न आएका थिए भने अहिले त्यस्तो अवस्था चाहिँ देखिँदैन। तर चाहिँ हामीले सबै ठाउँबाट बुझ्दाखेरि चाहिँ विगतमा जसरी मत खसेको थियो त्यो खालको मत चाहिँ खस्दैन कि भन्ने चाहिँ धेरैको अनुमान छ। त्यस हिसाबले चाहिँ खासै धेरै चाहिँ उत्साह त्यस्तो चाहिँ जो देखिँदैन। तर चाहिँ जति पनि यहाँ अब सहभागी छन् उनीहरूले पाइक पर्ने ठाउँमा चाहिँ उनीहरूले आफ्नो चाहिँ मतदान गर्न सक्ने चाहिँ छन्, उनीहरूले त्यो अनुसार चाहिँ तयारी गरिरहेको अवस्था छ। तपाईँले जुन दलबीच अहिले प्रतिस्पर्धा देखिएको छ पनि भन्नुभएको छ, उनीहरूले मतदाता समक्ष जाँदाखेरि अब चुनाव प्रचार गर्दाखेरि कस्ता खालका एजेन्डाहरू प्रस्तुत गरेका छन् मतदाता सामु? विशेष गरी अहिले यसपटकको अलि चुनाव छ फरक चाहिँ के मानेमा छ भने सबै दलका उम्मेदवारहरू चाहिँ भर्खर युवा उम्मेदवारहरू छन्। जस्तै गरी गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका जितनाथ श्रेष्ठ जो उहाँ पूर्व सभापति पनि हुनुहुन्छ नेपाली कांग्रेसको र उहाँ यही क्षेत्रको बासिन्दा पनि कालिका नगरपालिकाको बासिन्दा हुनुहुन्छ उहाँ। त्यही हिसाबले गर्दाखेरि र त्यसै गरी नेकपा एमाले उठाएको उम्मेदवार रामप्रसाद देउपाने उहाँ जिल्ला अध्यक्ष हुनुहुन्छ यति बेला, उहाँ पनि भर्खर युवाका हुनुहुन्छ र त्यसै गरी रवि लामिछाने पनि युवा हुनुहुन्छ र त्यसै गरी सबै उम्मेदवारहरू युवा भएको हिसाबले चाहिँ यसपटक चाहिँ भोटमा अब पहिला जस्तो चाहिँ एकदमै अन्तर चाहिँ हुँदैन कि भन्ने धेरैले चाहिँ एउटा आकलन चाहिँ गरिरहेको अवस्था छ। यद्यपि अब प्रतिस्पर्धामा वैशाख 10 को चुनावमा के भन्छ, तर चाहिँ अहिले त्रिपक्षीय चाहिँ भिडन्त हुने चाहिँ सम्भावना चाहिँ सबैले चाहिँ आकलन गरिरहेको छ। हामी विश्लेषकहरूसँग कुराकानी गरिरहेका थियौँ, यो बीचमा पनि मतदाताहरूसँग कुरा बुझिरहेका थियौँ र जसरी अब नेपाली कांग्रेस नेकपा एमालेका उम्मेदवारहरूले चाहिँ के भनिरहेका छन् भन्दाखेरि जो उम्मेदवार योभन्दा अगाडि चुनाव
जितेका थिए उनैको कारणले अहिले उपनिर्वाचन भइरहेको छ। यस्तो अहिले राज्यको करोडौँ खर्च भइरहेको छ। यस्तो विषयमा चाहिँ यो चाहिँ ख्यालठट्टा जस्तै गरेर चाहिँ यो भयो। त्यो हिसाबले त अब अलिकति यही स्थानीय मान्छे अलिक बुझेका मान्छेले जिताउनुपर्छ भन्ने खालको त्यो खालको एजेन्डा लिएर चाहिँ उनीहरूले गइरहेका छन् र हामी युवा छौँ, हामी यो चितवन चुनाव 2 को लागि चाहिँ के गर्न सक्छौँ भन्ने खालको चाहिँ उनीहरू त्यो अभियान लिएर चाहिँ अहिले चाहिँ घर दैलो अभियानहरूमा पुगिरहेको छ। उनीहरू अहिले कार्यकर्ताहरू भेटघाट गरिरहेका छन् र त्यसै गरी आफ्ना जो यो बिचमा जो रुष्ट थिए आफ्ना चाहिँ नेताहरू कार्यकर्ताहरू त्यो रुष्ट नेता कार्यकर्ताहरूलाई रिझाउनका लागि पनि उनीहरू अहिले आन्तरिक रूपमा भेटघाट गरिरहेका छन्। जस्तै नेपाली कांग्रेसले बीचमा आफ्ना नेता कार्यकर्ताहरूलाई जो चाहिँ गठबन्धन विपक्षमा लागेको थियो उनीहरूले कारवाही गरेको थियो र 10 वर्ष अगाडि त्यति बेला चुनावमा तत्कालीन सभापति सुशील कोइरालाको विरुद्धमा बागी उठेका विकास कोइरालाको पनि नेपाली कांग्रेसले हिजो मात्र चाहिँ फुकुवा गरेको छ, निलम्बन फुकुवा गरेर कारवाही फुकुवा गरेको छ। त्यस हिसाबले चाहिँ लागिरहेको अवस्था छ। हुन्छ, धन्यवाद। उनी थिए चितवनबाट सहकर्मी राजु चौधरी। हामी अन्य क्षेत्रका संवाददातासँग पनि सम्पर्कको प्रयास गरिरहेका छौँ। समाचार अझै बाँकी छन्। वैशाख 10 मा हुने उपनिर्वाचनका लागि आज उम्मेदवार मनोनयन हुँदैछ। यसैबारे जानकारी दिन हाम्रा संवाददाताहरू प्रत्यक्ष सम्पर्कमा जोडिने क्रम जारी छ। बाराबाट रमेश ठाकुर र तनहुबाट प्रताप राणा प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। हामी बारातर्फ लाग्छौँ। बाराबाट रमेश ठाकुर प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। रमेशजी, उपनिर्वाचनका लागि हुन गइरहेको उम्मेदवार मनोनयन प्रक्रियाबारे जानकारी के छ? विनय, पक्कै पनि यो आज जुन वैशाख 10 गते हुने उपनिर्वाचनको लागि आज जुन मनोनयन दर्ताको समय तोकिएको छ, आज 20 गते चाहिँ मनोनयन दर्ता गर्ने भनेर मुख्य निर्वाचन अधिकृतको कार्यालयले हामीलाई बताइरहँदाखेरि आज 10 बजेदेखि साँझको 5 बजेसम्ममा यहाँ मनोनयन दर्ता गर्ने कार्यक्रम रहेको हामीले जानकारी प्राप्त गरेका छौँ। कुन दलले कति बेला उम्मेदवारी दर्ता गर्छन्? यहाँ हामीले प्राप्त गरेको जानकारी अनुसार आज जसपाबाट उपेन्द्र प्रसाद यादवले उम्मेदवारी दिँदैछन्, जुन कि गठबन्धनका उम्मेदवार छन्। उनलाई माओवादी र नेपाली कांग्रेस र लोकसपाले यहाँ समर्थन जनाउने भनेर केन्द्रबाट एउटा सहमति भएको छ। त्यही अनुरूप यहाँ जसपाबाट उपेन्द्र यादवले उम्मेदवारी दिँदैछन् भने जनमतबाट शिवचन्द्र प्रसाद कुशवाहा, जुन कि पहिला माओवादी थिए उनी चाहिँ अहिले जनमतबाट आजै नै उम्मेदवारी दिने तय भएको छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि पूर्व डिआइजी रमेश खरेल पनि यहाँ उम्मेदवारी दिने जानकारी हामीलाई प्राप्त भएको छ। त्यसै गरी एमालेबाट पुरुषोत्तम पौडेल एमालेको उम्मेदवार बन्ने भनेर हामीलाई जानकारी प्राप्त भएको छ। विनय, हिजो मात्र यहाँ सर्वदलीय बैठक बसेर आज मनोनयन दर्ताको सम्पूर्ण तयारी पुरा भइसकेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। विनय, रमेशजी केही बेर होल्डमै बस्नु होला, हामी तनुतर्फ लाग्छौँ। तनुबाट प्रताप राणा प्रत्यक्ष सम्पर्कमै छन्। प्रतापजी, त्यहाँ उम्मेदवारहरूको मनोनयन प्रक्रिया कसरी सुरु हुँदैछ? विनय, वैशाख 10 गते हुन गइरहेको तनहुँ 1 को उपनिर्वाचनको आज मनोनयन दर्ता गर्ने दिन र म अहिले ठ्याक्कै तनहुँको दमौली स्थित यो मुख्य निर्वाचन अधिकृत कार्यालय अगाडि छु र यहाँको माहौल हेर्ने हो भने यो उपनिर्वाचनका लागि तनहुँ 1 को मनोनयन दर्ताका लागि चाहिँ यहाँ मुख्य निर्वाचन अधिकृत कार्यालयले सबै तयारी पूरा गरिसकेको छ र सम्भवतः यो 10 बजेदेखि साँझ 5 बजेसम्म चाहिँ राजनीतिक दलका उम्मेदवारहरूलाई मनोनयन दर्ताका लागि चाहिँ समय दिएको छ। विनय, खास गरी यसपटकको उपनिर्वाचनमा तनहुँ 1 मा कुन कुन दलहरूबीच मुख्य प्रतिस्पर्धा हुने देखिन्छ? तनहुँ 1 मा यसअघि नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपति भइसकेपछि यो क्षेत्र जुन उपनिर्वाचनमा गएको हो र अहिले नेपाली कांग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराई र एमालेबाट सर्वेन्द्र खनाल र राजसपाबाट डाक्टर सोडिम वाग्लेले आज मनोनयन दर्ता गर्ने समय लिइसकेको छ। यसरी सरसर्ती हेर्ने हो भने सम्भवतः तनहुँ 1 मा यो तीनैजना युवाहरू र निकै मतदाता उत्साहित पनि छन्। यी तीनैजना उम्मेदवार बीच र यो तनहुँ 1 मा चाहिँ
यसअघि नेपाली काङ्ग्रेसले जिते तापनि अहिले रासपा त्यस्तै गरेर एमालेको पनि उम्मेदवार आएको र काङ्ग्रेसको एउटा विरासत भएको यो जिल्ला पनि यो काङ्ग्रेसले दाबी गरेको छ भने रासपा नयाँ अनुहारको रूपमा सोडिङ वाक्ले र एमालेबाट नयाँ अनुहारको रूपमा सर्वेन्द्र खन्नालाई ल्याएको कारणले गर्दा उम्मेदवारी बनाउने भएको कारणले गर्दा तनहुँ 1 को चुनाव चाहिँ निकै प्रतिस्पर्धात्मक र निकै रोचक हुने चाहिँ देखिएको छ विनयजी। मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्र उम्मेदवारहरूको उपस्थिति धेरै जसो देखिएको थियो। यसपटकको उपनिर्वाचनमा स्वतन्त्र उम्मेदवारहरूको उपस्थिति कस्तो छ, त्यहाँ के पाउनुभयो तपाईले? मङ्सिर 4 को जुन निर्वाचनमा तनहुँ 1 मा स्वतन्त्र उम्मेदवारहरू लगभग आधा दर्जन जति स्वतन्त्र उम्मेदवार दर्ता गरेका थिए भने यसपटक भने स्वतन्त्र उम्मेदवार दर्ता गरेका जुन समूह थियो नेपाली काङ्ग्रेसबाट बागी उम्मेदवार दिएका गोविन्दराज जोशी जुन समूह थियो, मैले सम्भवतः जोशी समूहलाई मैले बिहान बुझ्दाखेरि यसपालिको उपनिर्वाचनमा भने गोविन्दराज जोशीको समूहले चाहिँ स्वतन्त्र उम्मेदवार नदिने भनेर प्रतिक्रिया दिएका छन् भने अन्य स्वतन्त्र उम्मेदवार कतिजनाले दिन्छ भन्ने कुरा चाहिँ पहिला जुन मङ्सिर 4 गतेको निर्वाचनमा जुन स्वतन्त्र उम्मेदवारको जुन खालको उम्मेदवारी थियो त्यो अनुसार चाहिँ यसपालिको उपनिर्वाचनमा चाहिँ अहिलेसम्मको बुझाइमा स्वतन्त्र उम्मेदवार चाहिँ निकै कम पर्ने र नपर्न पनि सक्ने भन्ने आकलन गर्न सकिन्छ विनय। यसपटक राजनीतिक दलका उम्मेदवारहरू आज मनोनयन दर्ता गर्न जाँदैछन्। उम्मेदवारहरूले मतदाता समक्ष कस्ता एजेन्डाहरू प्रस्तुत गरेका छन्? उम्मेदवारहरूले मतदातासँग पहिलो प्राथमिकतामा पूर्वाधार विकासलाई जोड दिएको छ। त्यस्तै गरेर रोजगारीका कुरा पनि उम्मेदवारहरूले चाहिँ अगाडि एजेन्डाहरू प्रस्तुत गरेका छन्। तनहुँ जिल्लाको तनहुँ 1 को जुन निर्वाचन क्षेत्रको जति पूर्वाधार विकासको लागि जति जे भए त्यो भन्दा चाहिँ धेरै अब पूर्वाधार विकासमा चाहिँ हामी जोड दिन्छौँ, यहाँको जनतालाई चाहिँ आय आर्जनमा हामी जोड्छौँ भन्ने खालको चाहिँ मुख्य रूपमा चाहिँ मुख्य उम्मेदवारहरूले चाहिँ यो एजेन्डाहरू चाहिँ अगाडि सारेको पाइन्छ। तनहुँबाट प्रताप राणा, तपाईँ सम्पर्कमै बस्नु होला। हामी 12 तर्फ लाग्छौँ। रमेशजी, 12 मा यसपटक कुन कुन दलहरूबीच मुख्य प्रतिस्पर्धा हुने देखिन्छ? राजनीतिक दलका उम्मेदवारहरूले कस्ता एजेन्डाहरू प्रस्तुत गरेका छन् मतदाता समक्ष? विनयजी, अब मङ्सिर 4 गतेतिर हामी फर्केर हेर्दाखेरि यहाँ भएको यो 12 को क्षेत्र नम्बर 2 मा जुन उपनिर्वाचन हुँदैछ त्यहाँ एकदमै स्वतन्त्र उम्मेदवारको वर्चस्व रहेको थियो योभन्दा पहिला, किनभने त्यहाँ नेपाली काङ्ग्रेसका पनि बागी उम्मेदवार थिए, त्यसै गरी जसपाबाट बागी उम्मेदवार थिए, अरू पनि स्वतन्त्र उम्मेदवार जुन थिए उनले पनि निकै नै राम्रो मत ल्याएका थिए मङ्सिर 4 गतेसम्म हेर्दाखेरि विनयजी। तर अहिले जुन वैशाख 10 गते हुने उपनिर्वाचन छ त्यसमा कतै न कतै एकदमै रोमाञ्चक र रोचक प्रतिस्पर्धा हुने देखिन्छ यहाँ। जस्तै कि जुन पहिला जसपाबाट रामकिशोर यादव बागी उम्मेदवार बनेर 11,043 मत ल्याएका थिए, तिनी अहिले जसपामै प्रवेश गरिसकेका छन्। त्यति मात्र होइन, जस्तै त्यहाँको निर्वाचन क्षेत्रको प्रदेश सभा क्षेत्रको पनि जुन उम्मेदवारहरू थिए जुन पहिला स्वतन्त्र जसपाबाट हटेर स्वतन्त्र लडेका थिए उनीहरू पनि अहिले जसपामा प्रवेश गरिसकेका छन्। र माओवादीबाट जुन पहिला गठबन्धन नेपाली काङ्ग्रेस र माओवादी गठबन्धनबाट जुन शिवचन्द्र कुशवाहा जुन माओवादीबाट चुनाव लडेर 13,468 मत प्राप्त गरेका थिए, उनी अहिले जनमत पार्टीमा प्रवेश गरेका छन्। जनमत योभन्दा पहिला मङ्सिर 4 मा चाहिँ 2,725 मत ल्याएको थियो र उनी अहिले जनमत पार्टीबाट अब सत्ता गठबन्धनबाट टिकट नमिल्ने देखेर उनी अहिले जनमतबाट लडिरहेका छन्। त्यसै गरी नेपाली काङ्ग्रेसबाटै बागी बनेका रविन्द्र यादवले पनि राम्रै मत ल्याएका थिए, जुन 10,750 उनी चौथो स्थान बनाएका थिए। उनी चाहिँ अहिलेसम्म उनको उम्मेदवारी पर्छ या पर्दैन भन्ने टुङ्गो लागिसकेको अवस्था छैन विनयजी। त्यसै गरी स्वतन्त्रकै अर्को उम्मेदवार जुन अरुण कुमार गेवाली थिए, जुन 7,698 मत ल्याएर 5औं स्थानमा आएका थिए, उनीलाई अहिले प्रभु शाह नेतृत्वको
आम जनता पार्टीले उनलाई सघाइरहेको छ र यसपालि उनले पनि उम्मेदवारी दिने भनेर हामीले जानकारी प्राप्त गरेका छौँ विनयजी। त्यस्तै अब सरसर्ती हेर्दाखेरि मङ्सिर पछाडिको जुन यो समीकरण बनेको छ, दल फेरबदल भएको छ, त्यसले एकदमै यो क्षेत्रमा प्रभाव परेको छ विनयजी। अहिले पनि अब 2 नम्बर क्षेत्रबाट खास गरी उपेन्द्र यादवको जुन चर्चा छ, त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि रमेश खरेल चुनाव लड्ने यहाँ चर्चा चलेको छ। यसले गर्दा मतदाताहरू एकदमै उत्साहित भएका छन्, किनभने योभन्दा विगतका चुनावहरूमा यति केन्द्रीय लेभलका नेताहरू यहाँबाट चुनाव नलडेको कारणले पनि यसपालि यो गत मङ्सिरको चुनावभन्दा पनि यो उपनिर्वाचन चाहिँ एकदमै रोचक देखिएको छ विनयजी। हस्, धन्यवाद रमेशजी। उनीहरू थिए हाम्रा संवाददाता रमेश ठाकुर बाराबाट र तनहुबाट प्रताप राणा, दुवैजनालाई धन्यवाद। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि आज उम्मेदवारहरूको मनोनयन हुँदैछ र त्यसैबारे जानकारी गराउँदै अब बाँकी समाचार। नेपालमा चिकित्सा क्षेत्रका विभिन्न विधामा 60,000 जनशक्ति अभाव रहेको देखिएको छ। चिकित्सा शिक्षा आयोगले गरेको प्रक्षेपण अनुसार विशेषज्ञ चिकित्सकदेखि आयुर्वेदिक, प्राकृतिक, फिजियोथेरापी लगायतमा जनशक्ति अभाव देखिएको हो। सरकारले समयमा दरबन्दी सिर्जना नगर्दा विदेश पलायनको बढ्दो क्रम लगायतका कारण जनशक्ति अभाव देखिएको हो। नेपालमा चिकित्सक, नर्स, पारामेडिक्स लगायत स्वास्थ्य क्षेत्रका विभिन्न विधामा 2,50,000 जनशक्ति छन्। एमबीबीएस विदेश गरी 32,218 जना मेडिकल काउन्सिलमा दर्ता भए पनि कार्यरतको संख्या 20,000 हाराहारीमा मात्र छ। यस्तै 73,800 नर्स रहे पनि 35% भन्दा बढी विदेशिएका छन्। चिकित्सक र नर्सको संख्या विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार रहे पनि स्वास्थ्य शिक्षाका अन्य विधामा जनशक्ति अभाव छ। राज्यलाई आवश्यकता भएअनुसारको जनशक्ति उत्पादन नभएको कारणले कुनै क्षेत्रमा बढी र कुनै क्षेत्रमा कम देखिएको छ। समग्रमा हेर्दाखेरि 60,000 देखिएको, त्यो राज्यलाई आवश्यक भएको क्षेत्रमा जनशक्तिहरू उत्पादन नभएको जनशक्तिहरू हो। खास गरी अहिले भनियो भने हामीलाई धेरै अभाव देखिएको जनशक्तिहरूमा आयुर्वेदको जनशक्ति, फार्मेसीको जनशक्ति, फिजियोथेरापी र विशेषज्ञ चिकित्सकहरू र विशेषज्ञ सेवाका जनशक्तिहरूको अभाव देखिएको छ। आयुर्वेदिक तथा प्राकृतिक चिकित्सामा जनशक्तिको अभाव त झनै दयनीय छ। एकातिर यी विषय विद्यार्थीको प्राथमिकतामा पढ्न सकेको छैन भने अर्कोतिर विश्वविद्यालय तथा कलेजहरू पनि पठन पाठन विस्तार गर्न चाहँदैनन्। स्वास्थ्य क्षेत्रमा जनशक्ति अपुग भएका विषय र कार्यक्रमका बारेमा सरकारले ठोस नीति बनाउन नै नसकेको विज्ञको बुझाइ छ। सबभन्दा अर्को त तपाईँको माग पनि हुनु पर्यो। माग भएन भने यो चाहिँ चाहिने भनेर पनि भएन, त्यो उसको चाहिँ स्कोप पनि हुनु पर्यो। जस्तो अब तपाईँ कुनै प्रोग्राम खोल्नुहुन्छ, क्यान्डिडेट आइदिएन भने के गर्नुहुन्छ हैन, खर्चको कुराहरू छ। प्राइभेटमा तपाईँ देखिराख्नु भएको छ अहिले कति प्रोग्रामहरूमा खाली गएर अब चाहिँ प्रोग्राम कोल्याप्स गर्नुपर्ने अवस्थाहरू पनि आइरहेछ। त्यसले गर्दाखेरि यो चाहिँ यो कम्बाइन इफोर्ट सबभन्दा त गभर्मेन्टको पोलिसीको कुराहरू नै हुन्छ। स्वास्थ्य मन्त्रालयमा सबभन्दा ठुलो समस्या अहिले दरबन्दी के हो हजुर? हामीले नयाँ ओएनएम जुन गरेका छौँ, त्यो ओएनएमको आधारमा सङ्घीय अस्पतालहरूमा सेवा विस्तार भए तापनि हाम्रो भौतिक संरचना र हाम्रो ह्युमन रिसोर्सेसको विस्तार अझै हामीले गर्न सकेका छैनौँ। मुख्य चुनौती भनेकै अहिले ह्युमन रिसोर्सेसको विस्तार हो। सरकारले लामो समयदेखि चिकित्सक दरबन्दी थपेको छैन, त्यसमा पनि भएका समेत विदेश पलायन हुँदा जनशक्ति अभावको समस्या झन गहिरिँदै गएको छ। यसले गर्दा नागरिकले सहज रूपमा सेवा पाउन सकिरहेका छैनन्। यसैले मुलुकका लागि आवश्यक चिकित्सा जनशक्ति उत्पादन र दरबन्दीको यथोचित व्यवस्थाका लागि सरकार र सम्बन्धित निकाय गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, स्वास्थ्य क्षेत्रमा ठूलो संख्यामा जनशक्ति अभाव हुनुलाई के भन्ने? ए, जनस्वास्थ्यको उपेक्षा, बी, जनशक्ति पलायनको असर र सी, पर्याप्त सेवा सुविधा नभएर। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपाल विद्युत प्राधिकरणले आफ्नो प्रणाली सुदृढीकरण गरेपछि मध्य प्रदेशमा विद्युत
चुहावट घट्दै गएको छ। चुहावट घटेसँगै 1 वर्षमा 1 अर्ब रुपियाँ बचत भएको प्राधिकरणले दावी गरेको छ। मध्य प्रदेशका सबै स्थानमा बिजुलीको पहुँच भएसँगै विद्युत चुहावट घट्दै गएको छ। प्राधिकरणका कर्मचारीहरूको सक्रियता र ग्राहकमा देखिएको सजगताले 2 वर्ष अघि 16.58% रहेको विद्युत चुहावट अहिले 11.58 मा झरेको छ। हुकिङ नियन्त्रण, ग्राहकको बिलिङ र रिडिङमा सुधार, लामो समयदेखि बन्द रहेको मिटर परिवर्तन लगायतका कारण कुल खपत बिजुली युनिटमध्ये 5% चुहावट घटेको हो। चुहावट नियन्त्रणको लागि नाइट अपरेसन गर्छौँ, मान्छे समातेर ल्याइरहेछौँ, अहिले दिनमै समातेर ल्याइरहेछौँ र त्यसमा थुप्रै ठाउँमा हाम्रो झडप पनि भएको छ, हाम्रा कर्मचारीहरू पिटाइ पनि खाछन्। तर यो हुँदाहुँदै पनि हामी पछि हट्दैनौँ र यसमा अझ निर्मम तरिकाले अगाडि बढ्छौँ। आर्थिक वर्ष 2078-79 मा मध्य प्रदेशमा 1 अर्ब 91 करोड युनिट अर्थात् 17 अर्ब 31 करोड मूल्य बराबरको विद्युत बिक्री हुँदा 15 अर्ब 77 करोड महसुल सङ्कलन भएको थियो। चालु आर्थिक वर्षको माघ मसान्तसम्म कुल 128 करोड 21 लाख युनिट मध्ये 14 करोड 83 लाख युनिट चुहावट भएको तथ्याङ्क छ। प्राधिकरणका अनुसार विद्युत चुहावटको दृष्टिकोणले मध्य प्रदेशको सबभन्दा बढी सर्लाहीको मलङ्गवामा 40.8 छ, रौतहटको मलापुरमा 39.49, बाराको सिमरौनगढमा 38.29 र मौतरीको जलेश्वरमा अहिले पनि 25% बिजुली चुहावट रहेको छ। डाइरेक्ट हुकिङ गरेरै मोटर चलाउने, त्यसले गर्दाखेरि यहाँ चाहिँ सबभन्दा बढी चुहावट भनेको कृषि क्षेत्र रिलेटेड सिँचाइ परियोजनमा छ। त्यसपछि अब धेरैको मिटरमै बाइपास गरिदिने, मिटरलाई चाहिँ अब जे नर्मल उसले चाहिँ रिडिङ गर्ने अथवा जे उसले मापन गर्न सक्ने त्यसलाई नै बाइपास गरेर त्यसरी पनि चुहावट चाहिँ यो एरियामा चाहिँ हामीले पाएका छौँ। लामो समयदेखि बिजुली महसुल नबुझाउने प्रवृत्ति समेत बढ्दै गएपछि प्राधिकरणले मध्य प्रदेशको 8 जिल्लाका 38,000 भन्दा बढी ग्राहकको विद्युत लाइन काटेर 1 अर्ब 29 करोड 67 लाख भन्दा बढी बक्यौता असुल उपर गरेको छ। त्यसैगरी प्राधिकरणले चुहावट नियन्त्रण अभियान अन्तर्गत बिजुली चोरी गरेको आरोपमा 19 महिनाभित्र 4160 जनालाई पक्राउ गरी जरिवाना बापत 9 करोड 96 लाख र लामो समयदेखि बन्द रहेको बिजुली मिटर परिवर्तन गरी 5 करोड 20 लाख रुपियाँ भन्दा बढी महसुल सङ्कलन गरेको हो। सुशासनको प्रत्याभूति यसैको माध्यमद्वारा हुन सक्दछ र यसलाई निरन्तरता दिन सक्नुपर्दछ र दियो भने राजस्व बढ्छ भने फेरि नागरिकलाई नै त्यसले फाइदा हुन्छ। मध्य प्रदेशमा रहेका प्राधिकरणको 9,83,023 मध्ये 59% औद्योगिक र 41% गृहस्थ ग्राहक रहेका छन्। प्रदेश र स्थानीय सरकारले सरकारी स्तरमै कृषि क्षेत्रमा बिजुलीको पहुँच बढाउन सके 1% मात्र चुहावट रहेको औद्योगिक क्षेत्र बाराको सिमरा जस्तै अन्य ठाउँमा पनि चुहावट घटाउन सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। भारतबाट इन्धनको मूल्य घटेर आए पनि नेपाल आयल निगमले मूल्य समायोजन गर्न आनाकानी गरेको छ। शनिबार मूल्य घटेर आएपछि निगमलाई पेट्रोलमा प्रति लिटर 9 रुपियाँ र डिजलमा प्रति लिटर 22 रुपियाँ नाफा छ। नेपाल आयल निगमका अनुसार शनिबार आइओसीबाट पेट्रोलमा प्रति लिटर 1 रुपियाँ 74 पैसा र डिजलमा 6 रुपियाँ 82 पैसा मूल्य घटेर आएको थियो। निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले मूल्य घटाउन वाणिज्य मन्त्रालयसँग समन्वय भइरहेको बताए। विश्व बजारमा देखिएको आर्थिक मन्दीले कच्चा तेलको बिक्री कम भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अहिले विश्व बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारेल $79 कायम भएको छ। निगमले पुरानो बक्यौता 12 अर्ब रुपियाँ रहेको भन्दै मूल्य समायोजन गर्न आनाकानी गर्दै आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। फिनल्यान्डकी वामपन्थी प्रधानमन्त्री साना मारिन संसदीय चुनावमा पराजित भएकी छन्। तीव्र प्रतिस्पर्धा भएको निर्वाचनमा विपक्षी दक्षिणपन्थी नेशनल कोअलिसन पार्टी एनसीपीले जित हासिल गरेको छ। संसदको 200 सिट सङ्ख्यामा उक्त दलले 48 सिट जितेको हो। राष्ट्रवादी फेन्स पार्टीले 46 सिट र मारिनको सोसल डेमोक्राटले 43 सिटमा जितेको छ। विश्वकै कनिष्ठ प्रधानमन्त्री 37 वर्षीय मारिनले सन् 2019मा कार्यभार सम्हालेकी थिइन्। विश्वभर प्रगतिशील नयाँ नेताको रूपमा चिनिएकी उनी आफ्नो पार्टी र सरकारको सार्वजनिक
खर्चको विषयमा भने आलोचित भइन्। फिनल्यान्डका युवा माझ लोकप्रिय मारिनलाई केही कन्जर्भेटिभहरूले भड्किलो पेन्सन र शिक्षा खर्चमा आलोचना गर्दै आएका छन्। समाचार अझै बाँकी छन्। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगको 6औं चरणका खेलहरू आजबाट सुरु हुँदैछन्। आज विभागीय डर्बीसहित 2 खेल हुँदैछन्। एपीएफ र नेपाल पुलिस बीचको खेल दिउँसो 2 बजे च्यासल मैदान ललितपुरमा सुरु हुनेछ। आज खेल जिते एपीएफ तालिकाको शीर्ष 5 मा उक्लिनेछ। एपीएफले यसअघिका 5 खेलमा 2 जित 1 बराबरी र 2 हारको नतिजा निकालेको थियो। राष्ट्रिय टिममा परेका क्लबका नवीन लामा, सनी श्रेष्ठ र मणिकुमार लामा अभ्यासमा फर्केका छन्। पुलिस भने लिगमा पहिलो जितको खोजीमा हुनेछ। 5 मध्ये 4 मा पराजित पुलिस 1 अङ्कसहित तालिकाको पुछारमा छ। यस्तै सोही समयमा एन्फा कम्प्लेक्समा सङ्कटा र कुमलटार बीच प्रतिस्पर्धा हुँदैछ। सङ्कटाले 5 मध्ये 1 जित र 3 बराबरीको नतिजा निकाल्दा 1 खेल हारेको थियो। कुमलटारले 2 खेल जित्दा बाँकी 3 खेल गुमाएको थियो। 6 अङ्कसहित सङ्कटा तालिकाको 8औं स्थानमा छ भने कुमलटार समान अङ्क भए पनि गोल अन्तरका आधारमा 9औं स्थानमा छ। एन्फाले लिगमा 5 चरणका खेल समाप्त भएपछि मुफसलका गोल्ड कपलाई समय दिँदै लिगमा विश्राम दिएको थियो। 5औं चरणसम्म मनाङ र चर्च बोइज युनाइटेड अपराजित रहेका छन्। फ्रेन्च लिग 1 मा पेरिस सेन्ट जर्मेन पीएसजी लियोनसँग 1-0 गोलले स्तब्ध भएको छ। पीएसजीले घरेलु मैदानमा 2023 मा बिहोरेको यो 7औं पराजय हो। पार्क दी फासमा भएको खेलको निर्धारित समयभन्दा 10 मिनेट पछि खेलाइएको थियो। लियनको गाडी रङ्गशाला नजिक रहेको पुल मुनिबाट नछिरेपछि घुमाएर अर्को बाटो हुँदै आउँदा ढिला भएको हो। खेलको पहिलो हाफमा गोल हुन सकेन। 56औं मिनेटमा ब्राडले बार्कोलाले गरेको गोल नै लियोनको जितमा निर्णायक बन्यो। पीएसजीका लागि स्टार खेलाडी लियोनल मेसी र किलियन एम्बापेले पनि कुनै प्रभाव देखाउन सकेनन्। पीएसजी कतार विश्वकपपछि सबै प्रतियोगितामा गरी 18 खेलमा पराजित भएको छ। यद्यपि 29 खेलबाट 66 अङ्कका साथ शीर्ष स्थानमा छ। लियोन यो जितपछि 9औं स्थानमा उक्लेको छ। उसको 29 खेलबाट 44 अङ्क भएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।